दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र देखिएको अन्तर्विरोध र गतिरोधमा आधारित रहेर बहस गर्नेछौँ र जसरी दुई वाम घटक पूर्ववत नेकपा एमाले र एकीकृत माओवादी केन्द्र बीच जसरी एकता भयो र एकतापछि देखिएका धेरै तिक्तताहरू क्रमशः कम हुँदै गए तापनि तर पछिल्लो समय देखिएको यो अन्तर्विरोधले नेपाल कम्युनिस्ट पार्टीको राजनीतिमा यो 70 वर्षे विरासत फेरि विघटन हुन्छ कि जनताले दिएको म्यान्डेट जुन 2/3 नजिक रहेको नेपाल कम्युनिस्ट पार्टीको सरकार यो सरकारलाई दिएका जति पनि म्यान्डेटहरू छन् यो विषयमा सफल हुन्छन् कि भन्ने चिन्ता एकातिर रहेको छ भने पार्टी एकता हुन्छ कि हुँदैन भन्ने दुविधामा नेता कार्यकर्ता रहिरहेको यो परिप्रेक्ष्यमा आजको दिनमा पार्टी एकता महत्त्वपूर्ण विषय मानेर विभिन्न ठाउँमा वकालत गरिरहेका नेताहरूसँग हामी क्रमशः बहस गरिरहेका छौँ र आजको नेकपाभित्र देखिएको अन्तर्विरोधको खास कारण के हो, कसका कारण चाहिँ यो अन्तर्विरोध देखिरहेको छ र के नेकपा साँच्चीकै एकता हुन्छ त, के नेकपा भित्रका पूर्ववत माओवादी र एमालेका मनहरू मिलेका हुन् त भन्ने विषयमा आधारित रहेर आज हामी बहस गर्दैछौँ, जसका निम्ति नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय कमिटी सदस्य, प्रतिनिधि सभा सदस्य एवं पूर्व आपूर्ति मन्त्री शिवकुमार मण्डल हाम्रो स्टुडियोमा हुनुहुन्छ। मण्डलजी, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। नेकपाको जेट विमान जुन उडान भरिरहेको छ नि, त्यो गन्तव्यतिर छ कि गन्तव्य बिराइरहेको छ, यतैबाट सन्दर्भ सुरु गरौँ। अब यो जेट विमान जुन उद्देश्यका साथ उडेको थियो, जुन लक्ष्यका साथ चाहिँ जुन बिन्दुमा पुग्ने उद्देश्यका साथ उडेको थियो, बिचमा यसको केही चाहिँ गडबडीहरू देखा परेको छ। यद्यपि फेरि पनि त्यो लक्ष्यतिर निर्धारित नै छ र त्यसभित्र भएका गडबडी सच्याएर अगाडि बढ्ने हिसाबले नै जेट विमान अवतरण हुने स्थिति नै हो। त्यो पोजिसनमै जानु एउटा चिन्ता त छ नि, कतै उडिरहेको विमान पहाडमा गएर ठोकिन्छ कि खस्छ कि भन्ने एउटा स्वाभाविक हो। अब उडिरहेको विमानमा केही कुरामा चाहिँ समस्या देखियो भने त्यसबाट शङ्का त स्वाभाविक हो। त्यो शङ्का हुनु स्वाभाविक पनि हो र त्यो प्रकारको परिस्थिति चाहिँ छ। फेरि के छ समस्या? विमान दुर्घटना भइसकेपछि प्यारासुट रेडी अवस्थामा छ कि वा चाहिँ दुर्घटना नै हुन्छ कि? सम्भवतः त्यो विमान दुर्घटना हुन नदिने नै चाहिँ तयारी हो। भएका समस्यालाई चाहिँ हल गर्ने, थप मिलाउनु पर्ने कुराहरू मिलाउने र मुख्य गरिकन चाहिँ त्यसलाई चाहिँ सकुशल नै अवतरण गराउने गरी नै मूल उद्देश्य त्यही नै हो र त्यही अनुसार अगाडि बढेको अवस्था छ। त्यो सबै तहको छलफल मिटिङले चाहिँ त्यो खालको चाहिँ माग गरिरहेको छ र सबैको आम चाहनाको विषय पनि हो। नेकपा मात्रै चाहिँ यो जेट विमान भनेको जेट विमानमा रहने र पाइलट र चाहिँ त्यसभित्रको चाहिँ पेसेन्जरको मात्रै प्रश्न। पाइलट पनि दुईटै अनुभवी नै हुन्। तर यो पाइलट र को पाइलटको बन्ने भन्ने बिचको अन्तर्विरोध हो कि? त्यस्तो भन्दा पनि अब त्यो दुईटै अनुभवी पाइलटलाई एकै धारमा राखिदिँदाखेरि अवश्य पनि त मनमुटाव त हुन्छ नै। त्यसमा चाहिँ मुख्य गरिकन म्यानेज गर्नुपर्ने विषयहरूमा चाहिँ कहीँ न कहीँ मिस भएको अवस्था चाहिँ देखिन्छ। भनेपछि दुईटै अनुभवी पाइलट परे एकले अर्काको अस्तित्व चाहिँ स्वीकार्न अलिकति गाह्रो भएर यो अन्तर्विरोध त्यो चाहिँ दुईटैको हकमा भन्न मिल्दैन। त्यो दुईटैको हकमा त्यो सन्दर्भ होइन। चाहिँ अब एकले अर्कालाई होइन, एउटाले चाहिँ हृदयताका साथ चाहिँ स्वीकारिरहेको, उनको सबै कुरालाई मानिरहेको, उनको सबै कुरालाई स्वीकारिरहेको, एउटाले चाहिँ आफू बाहेक अरू केही होइन, म नै हो सर्वश्रेष्ठ भन्ने हिसाबबाट चाहिँ जुन खालको व्यक्तिवादी मनोवृत्तिहरूको विकास भयो, जुन कुराले चाहिँ दुईटैको सुझाव र सल्लाहले उड्ने जेट विमानमा होइन, एउटाको आवश्यकै छैन, म भए पुगिहाल्छ अथवा म नभए उड्ने नै थिएन भन्ने खालको जुन खालको चिन्तनको विकास भयो, त्यो नै मूल कारण हो। त्यो मूल कारणकै कारणले चाहिँ अर्को समस्याहरू उत्पन्न हुन खोजेको अवस्था चाहिँ हो। त्यसर्थ यो स्थिति होइन, विमानका चालकहरूलाई त जिम्मेवारी त बाँडफाँड गरिएको छ नि? त्यस्तो पनि होइन। त्यो एउटाले सरकार चलाउने, अर्कोले पार्टी चलाउने होइन, आवश्यकता त्यही नै हो। त्यो विषयवस्तुले त्यही कुराको माग गर्छ। ठोस जिम्मेवारीको आधारमा चाहिँ दुईटै पाइलटको आफ्नो भूमिकाको कुरा रह्यो। तर दुईटै भूमिकाको सन्दर्भमा चाहिँ आम अपेक्षा र पार्टीको मूल उद्देश्य हुँदाहुँदै पनि एउटाले चाहिँ सबै कुरा हसुत्न खोज्ने, सबैतिर हात हाल्न खोज्ने, एउटाको चाहिँ कामै छैन अथवा उनले चाहिँ अब गर्नै सक्दैन भन्ने खालको जुन खालको बुझाइ हो, त्यो नै अहिलेको जुन खालको मूल विषय समस्याको मूल कारण बन्दै गएको कारण त्यो हो। र त्यसले अब यति बेला मलाई लाग्छ जसले चाहिँ आफू क्षमताभन्दा बढी होइन, आवश्यकताभन्दा बढी आफूलाई चाहिँ नाप्ने, आफूलाई अब सर्वश्रेष्ठ ठान्ने प्रवृत्तिहरूको चाहिँ जुन कुरा चाहिँ नितान्त त्यो चाहिँ मुख्य उद्देश्यप्रति भन्दा पनि
अन्यतिर तिनको चाहिँ इन्ट्रेस्टहरू मोडिने खालको चाहिँ परिस्थिति सिर्जना अब भएको छ। बसलाई चाहिँ पार्टी प्रवेशतिर ढालौँ। जस्तो यहाँले भनेको अनुसार यहाँले इङ्गित गर्न खोज्नु भएको पूर्ववत माओवादीका अध्यक्ष, अहिले चाहिँ नेकपाका पनि अध्यक्ष हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड, उहाँलाई चाहिँ अहिलेको दिनमा, आजको दिनमा पार्टीका बैठक मिटिङहरू र पार्टीका विभिन्न एजेन्डाहरूमा चाहिँ सहज ढङ्गले चाहिँ उहाँले काम गर्ने भनेर एउटा उहाँलाई जिम्मा सुम्पिएको छ। अर्का अध्यक्षलाई चाहिँ सरकार राम्रोसँग चलाउने र सरकारका गतिविधिहरूलाई चाहिँ राम्रोसँग अगाडि बढाउने भनेर दुई खेमामा जिम्मा सुम्पिएको छ। सरकारकामा रहेका पाइलटले राम्रो गर्न सक्नु भएन कि यतातिर पार्टीतिर रहेका पाइलटले राम्रो गर्न सक्नु भयो? अब प्रष्ट रूपमा भन्नुपर्दा कसैलाई पनि आक्षेप पहिलो कुरा त के थियो भने दुई अध्यक्ष प्रणाली यति बेला पार्टी एकता महाधिवेशन हुन पूर्व चाहिँ दुई अध्यक्षको जो विधानले व्यवस्था गर्यो त्यसअनुसार चाहिँ एउटा केही समयको छलफल पश्चात अब एउटै पार्टी को सरकार र मूल गरिकन अब पार्टी र सरकार सफल हुनु भनेकै आम जनताको अपेक्षा पनि पुरा गर्नु हो। त्यसर्थ चाहिँ आन्तरिक सहमति हिजो एकताको प्रक्रियाको बेला जे गरिए तापनि होइन 50-50% चाहिँ तपाईँको चाहिँ सरकारको नेतृत्व गर्ने हुँदै पनि अब एउटा अध्यक्ष कमरेड प्रचण्ड जो चाहिँ उहाँले चाहिँ उदारताका साथ अब कमरेड फर्स्ट अध्यक्षको रूपमा जो कमरेड ओली रहनुहुन्छ, उहाँ चाहिँ प्रथम अध्यक्ष, उहाँको महत्त्वाकांक्षा चाहिँ अब पूर्ण रूपमा चाहिँ मैले चाहिँ लामै समय 5 वर्ष चाहिँ मैले चलाउन पाएँ भन्ने उहाँको चाहिँ इच्छा व्यक्त भइसकेपछि बडो उदारताका साथ इमान्दारिताका साथ अर्को अध्यक्ष कमरेडले चाहिँ अब त्यो कुरालाई स्वीकार्दै चाहिँ दुई अध्यक्षको दुईटा जिम्मेवारी, एउटाको सरकारको मुख्य नेतृत्व र जिम्मेवारीलाई वहन गर्ने र अर्को पार्टीको मूल रूपमा चाहिँ पार्टीको चाहिँ जिम्मेवारीलाई वहन गर्ने। तर त्यो कुरा केही समयपछि चाहिँ त्यो कुराको ठोस भए पनि कार्यान्वयनको तहमा जाँदा चाहिँ अब त्यो खालको देखिएन र एउटा अध्यक्षलाई चाहिँ काम गर्ने वातावरण इन्भाइरोमेन्ट दिएन। र मलाई के लाग्छ भने दुईटै त सर्वाधिकार छन्, अधिकार बराबर तरिकाले बाँडफाँड गरिएको छ होइन। पछिल्लो चरण तपाईँ हेर्नुभयो भने मूलत के हुन्छ भन्दाखेरि सरकार भनेको एउटा पार्टीद्वारा बनेको सरकार हो र जुन पार्टीले चाहिँ निर्वाचनको बेला जनताको बिचमा जुन प्रतिबद्धता र जुन घोषणापत्रको आधारमा म्यान्डेट लिएको हुन्छ र जनताले जुन म्यान्डेट घोषणापत्रको आधारमा जुन म्यान्डेट दिएको हुन्छ त्यो म्यान्डेटको आधारमा त्यो म्यान्डेट उद्देश्यलाई पुरा गर्ने उद्देश्यका साथ सरकारमा सहभागिता भएको हुन्छ। र पहिलो कुरा के हो भन्दाखेरि मूलत विषय चाहिँ पार्टीभित्र कयौँ कुराहरू, राष्ट्रका महत्त्वपूर्ण इस्युहरू, विषयहरूलाई चाहिँ पार्टीभित्र छलफल गर्ने र त्यसलाई चाहिँ सरकारको बिजनेसको रूपमा लाने र त्यसभित्र चाहिँ राष्ट्रिय सहमति जुटाउने प्रयत्न गर्ने, त्यो एउटा चाहिँ प्रभावकारी र सफल सरकारको चाहिँ पूर्व तयारी त्यो हुन आवश्यक छ। र मलाई के लाग्छ भने त्यो खालको तयारी हुन सकेन। तपाईँको भनाइलाई उद्धृत गर्ने हो भने प्रधानमन्त्री केपी ओली अर्थात् अर्का अध्यक्षले अध्यक्ष पुष्पकमल दाहाललाई चाहिँ काम गर्ने वातावरण सिर्जना गर्नु भएन, त्यो पनि भएन। र मलाई के लाग्छ भने अध्यक्ष प्रचण्ड कमरेडले जे इमान्दारिताका साथ उहाँलाई चाहिँ जिम्मेवारी सुम्पिनु भयो त्यो इमान्दारिताप्रति उहाँ प्रतिबद्ध रहन सक्नु भएन र उहाँ चाहिँ आफ्नो मूल जिम्मालाई उहाँले जसरी चाहिँ सफलतापूर्वक पुरा गर्नु पर्थ्यो र अर्को अध्यक्ष सहितको चाहिँ पार्टीको मुख्य लिडरहरूको चाहिँ सुझाव र सल्लाहहरूलाई चाहिँ आफ्नो चाहिँ बिजनेसमा चाहिँ कहीँ न कहीँ उहाँहरूको चाहिँ पोजिटिभ कुराहरूलाई चाहिँ मद्दतको रूपमा त सहयोगको रूपमा उहाँले लिने कुरा थियो, त्यो पनि उहाँले लिनु भएन। उहाँले अस्ति सचिवालय बैठकको पनि नेतृत्व गर्नुभयो प्रचण्डजीले, त्यसपछि स्थायी कमिटी बैठक पनि त आह्वान गर्नुभयो, उहाँले नेतृत्व गर्नुभयो, नेतृत्व गरिरहनु भएको छ। तपाईँ एउटा मलाई के लाग्छ भन्दाखेरि सहज रूपमा सबैले सुन्दा चाहिँ त्यस्तो लाग्यो होइन, चाहिँ अध्यक्षलाई त जिम्मेवारी दियो नि गर्न सकेन भन्ने खालका चाहिँ कुरा पनि सुनिन्छ। म तपाईँले 2-4 उदाहरण के पेश गर्न चाहन्छु भने जस्तै अध्यक्ष कमरेड प्रचण्ड चाहिँ पार्टी अध्यक्षको हैसियतले, कार्यकारी अध्यक्षको हैसियतले उहाँले के निर्णय गर्नुभयो र कार्यालयमा त प्रधानमन्त्रीज्यू पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ वामदेव गौतमलाई राष्ट्रिय सभामा लानुपर्छ भन्ने निर्णय गर्नुभयो। प्रधानमन्त्रीले त्यो कुरालाई स्वीकार्नु भएन र उहाँ चाहिँ चेयर गर्दाखेरि चाहिँ फर्स्टम्यानकै रूपमा चाहिँ फेरि पार्टी मिटिङ बैठकमा पनि उहाँ फर्स्टम्यानकै रूपमा आफूलाई प्रस्तुत गर्न थाल्नुभयो। उहाँले बोलेको चाहिँ हप्तौँ दिन नबितिकन उहाँ फेरि त्यो भूमिकालाई चाहिँ उहाँले के गर्नुभयो भने रिमिक्स पार्ने काम गर्नु, अर्थात् चाहिँ कमरेड प्रचण्डको चाहिँ इमान्दारिता, उहाँको वफादारिता, निर्णयमा दुईटा अध्यक्षको सहमति हुनुपर्नेछ भन्ने त छ नि होइन। सहमतिको त स्वाभाविक बैठक मिटिङमा त तपाईँको सहमति नभइकन बैठकको चाहिँ आयोजना पनि हुँदैन, बैठक डाकिन्न पनि होइन। तपाईँको चाहिँ विषयवस्तु प्रस्ताव पेश गर्ने सन्दर्भमा पनि चाहे त्यो कार्यालय होस् चाहे स्थायी कमिटी होस्, प्रस्ताव निर्माण गर्ने बेलामा पनि दुई अध्यक्षको सहमति नै चाहिन्छ। दुई अध्यक्ष लगायतका चाहिँ मूल कार्यालयका टिमको चाहिँ सहमतिका आधारमा प्रस्ताव पनि पेश गरिन्छ। त्यो प्रस्तावमा पहिले चाहिँ मूल लिडरहरूको बिचमा सहमति हुन्छ, त्यो सहमतिलाई चाहिँ कमिटीभित्र प्रस्तुत गर्ने र आम कार्यकर्ता र चाहिँ कमिटीका सदस्यहरूको चाहिँ त्यसमा सहमति जुटाउने प्रयत्न हुन्छ। त्यो प्रक्रिया त त्यही नै हो नि। तर मलाई के लाग्छ त्यो त एउटा चाहिँ नियमबद्ध रूपमा त्यो चाहिँ एउटा विधिवत रूपमा हुने त त्यही नै हो बैठक मिटिङको चाहिँ विषयवस्तु।
तर त्यो हुन सकेन। तपाईँ यसको हेर्नुभयो मतलब भने प्रचण्डले अगाडि सारेको कुनै पनि क्यान्डिडेटमा चाहिँ केपी ओलीलाई मन परेन भने उहाँले चाहिँ अहिले हुँदैन भन्न मिल्यो। ओलीजीले सारेको कुरालाई प्रचण्डले पनि अहिले हुँदैन होइन, भनेर त्यो चाहिँ objection त अब गर्न दुईटा मिल्यो अध्यक्षको नि। बिच सहमति नभएको विषय चाहिँ तपाईँको बैठकमा प्रस्तुत नगरौँ भन्न सक्ने भयो। तर जेनुन र जायज कुराहरू त फेरि तपाईँले रोकिने कुरा पनि त भएन। तपाईँ चाहिँ म्याक्सिमम नेता कार्यकर्ताको जे विषयप्रति चाहिँ सहमत भएको अवस्था हो भने अनि कसै एकजनाले चाहिँ यो गर्नुहुन्न भन्ने कुराले रोकेको कुराले पनि त तपाईँ सिङ्गो कमिटीकै अपमान हुने कुरा हुन्छ। त्यसर्थ मलाई के लाग्छ भने अहिले चाहिँ जुन खालको जुन चाहिँ एउटा यति लामो समयसम्मको अनुभव साँच्चै भन्ने हो भने त दुईटा अध्यक्ष मध्ये नै तुलनात्मक रूपमा हेर्ने भने कमरेड प्रचण्डकै होइन उहाँको नेतृत्वमा भएको चाहिँ यत्रो ठुलो आन्दोलन राजनैतिक कोर्सलाई चाहिँ नयाँ कोर्समा प्रवेश गराउने सम्मको चाहिँ उहाँकै नेतृत्व, उहाँको लिडरसिप, उहाँको निर्णय प्रक्रियाबाटै आएको यत्रो ठुलो परिवर्तन त हामी सबै दुनियाँले देखेको अवस्था हो नि। भने नेकपाभित्र चाहिँ उहाँले त्यो कुशलतापूर्वक आफ्नो जिम्मेवारलाई, कार्यकारी भूमिकालाई पुरा गर्न नसक्ने कुनै एङ्गलबाट कसैले पनि भनिदियोस् कुनै एङ्गलबाट पुरा गर्न सक्दैन भन्ने चाहिँ कुनै सङ्केत अथवा कुनै त्यस्तो चाहिँ तथ्य कसैले पेश गर्न सक्ने स्थिति रहन्छ। त्यसैले मलाई के लाग्छ भन्दा उहाँले काम गर्ने, किनकि उहाँले त एउटा इमान्दारताका साथ चाहिँ अध्यक्ष पहिलो अध्यक्ष चाहिँ केपी कमरेडलाई चाहिँ सरकारको नेतृत्व उहाँले चाहिँ पूर्ण रूपमा, किनकि हामीले यो बिचमा के देख्यौँ भन्दा कतिपय कुराहरू सरकारको काम कारबाहीको सन्दर्भमा मलाई फेरि के लाग्दैन भने विगतको सरकार जस्तै होइन, विगतको सरकारभन्दा केही न केही पोजिटिभ काम गरेकै हो यो सरकारले, राम्रै काम गरेको छ। तर जति गर्न सक्नु पर्थ्यो होइन, किन जति तपाईँको धेरै राम्रो गर्न सकिन्थ्यो, किनकि यो सरकारलाई त अविश्वासको प्रस्ताव ल्याएर कसैले ढाल्ला त्यो पनि छैन। यो सरकार ढल्ने त्यस्तो पनि अवस्था होइन, किनकि यो पार्टीको मेजोरिटी, यो पार्टीको चाहिँ एकताबद्ध भइसके पछाडि त यो सरकार त 5 वर्ष त कुनै कुराले यो सरकारलाई छुने कन्डिसनमा त होइन। त्यसैले मलाई के लाग्छ भने कि यो सरकार जति गर्न सक्नु पर्यो जनअपेक्षालाई त्यति जति धेरै पुरा, किनकि जनताले त्यो अनुसारको म्यान्डेट दिएको अवस्था हो। पार्टीबाट पनि सहयोगै पाएन सबै भनिरहेको हुन्छ। त्यही त मैले भने उहाँले सहयोगै गर्नु भएन सरकारले। त्यो टिम उहाँको भूमिकै रहेन नि त। तपाईँ सरकारलाई सफल बनाउनका निम्ति तपाईँ एक्लैले सोचेर पुग्छ कि टोटल टिम, तपाईँ टिमलाई ठिक तरिकाले तपाईँले परिचालन गर्न सक्नु भएन, टिमभित्र तपाईँ सहमति जुटाउन सक्नु भएन भने तपाईँ काम कसरी गर्न सक्नुहुन्छ। त्यसैले मलाई के लाग्छ भने उहाँको भूमिका जुन खालको प्रभावकारिता हुनु पर्थ्यो होइन, विगतको सरकारभन्दा चाहिँ राम्रै काम गरेको छ, स्तरीय नै गरेको छ। तर जति यो नेकपाको सरकारको यो जनमतले जति गर्नु पर्थ्यो त्यो गर्न नसकेको कुरा। मण्डलजी, तपाईँ चाहिँ प्रधानमन्त्रीप्रति यति आक्रोशित किन? पूर्व माओवादीको हुटुटी मनमा हो कि त्यस्तो पनि वा चाहिँ उहाँले गरेका काम चाहिँ मन नपरेर, चित्त नपरेर हो कि वा चाहिँ यति बेला चाहिँ अर्का अध्यक्षलाई चाहिँ जसरी भए पनि जोगाउनु पर्छ भन्ने एङ्गलबाट हो कि? त्यस्तो पनि होइन। अब तपाईँ यो मलाई चाहिँ कसैप्रति आक्रोश पनि होइन। सत्य र तथ्यले प्रमाणले धेरै कुरा बोल्छ। मैले बोल्ने कुरा होला कसैलाई आग्रह पूर्वाग्रह लाग्न सक्छ, तर मलाई के लाग्दैन भन्दाखेरि प्रधानमन्त्रीप्रति होइन, प्रधानमन्त्री डुब्नु भनेको अहिलेको सरकार डुब्नु भनेको त्यो क्याबिनेट अथवा त्यो मन्त्रीमण्डल मात्रै डुब्ने होइन, हामी लाखौँ कार्यकर्ता नेता डुब्ने कुरा हो। नेकपाप्रतिको यति धेरै ठुलो जनमत र विश्वास जनताले जुन चाहिँ गरेको अवस्था हो त्यो विश्वास र आस्थाप्रति चाहिँ कुठाराघात हुने कुरा हो। त्यसैले यो सरकार डुब्नु भनेको एउटा चाहिँ प्रधानमन्त्रीको मात्रै चाहिँ डुब्ने कुरा होइन, हामी सबै डुब्दैछौँ। त्यसैले राष्ट्रको सपना पनि डुब्दैछ होइन। राष्ट्रले मूल उद्देश्यका साथ जुन उद्देश्यका साथ चाहिँ जनताले जन्म दियो त्यो जनताको चाहिँ भावनाप्रति नै ठेस पुग्ने सम्भावना चाहिँ बढेर गएको अवस्था छ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि यतिखेर पार्टीले चिन्ता गर्ने कुरा कुनै सरकारको नेतृत्व अथवा सरकारले मात्रैको चाहिँ विषय होइन, यो सिङ्गो नेकपाको विषय हो। तपाईँले प्रधानमन्त्रीको राजीनामा पनि माग्नु भएको छ बेला बेला। अब यो त कमिटीमै उठेको विषय हो। अब जुन केन्द्रीय कमिटी बस्यो भने सकेसम्म प्रधानमन्त्रीको राजीनामा होइन अब माग्नुपर्छ भन्ने एङ्गलमा चाहिँ तपाईँले दिएको जिम्मेवारी तपाईँ कुशलतापूर्वक पुरा गर्न सक्नुहुन्न भने पहिलो त तपाईँको नैतिकीय प्रश्न हो। तपाईँसँग त त्यो नैतिक चाहिँ तागत हुनुपर्छ। यदि तपाईँभन्दा योग्य कोही साथीहरू हुनुहुन्छ भने तपाईँ यदि सक्नु भएन भने त्यसमा आत्मग्लानी गर्नुपर्ने आवश्यक छैन, तपाईँकै पार्टी हो। अबको केन्द्रीय कमिटीले चाहिँ प्रधानमन्त्रीको राजीनामा माग्छ? अबको केन्द्र समितिले होइन, स्थायी कमिटीले जुन खालको माग चाहिँ प्रस्तुत गरिसकेको छ त्यो चाहिँ एउटा छलफलको विषय पनि हो। प्रधानमन्त्रीको मागको कुरा अथवा जे विषयहरू उठेको छ अब त्यो त मिटिङभित्र कमिटीभित्र छलफल हुने विषय हो नि त होइन। एजेन्डा त छलफलको विषयवस्तुको एजेन्डा त बन्न सक्ने भयो, तर त्यो एजेन्डा पुरा हुने, त्यो एजेन्डा पास हुने या नहुने कुरा त त्यो सम्बन्धित कमिटीले पुरा गर्ने कुरा हो। त्यो कमिटीमा छलफल हुने कुरा हो, त्यो कमिटीको अधिकारको कुरा हो। त्यसर्थ मलाई के लाग्छ भने जुन खालको कन्डिसन अहिले चाहिँ पार्टीले विश्वास गरेर 5 वर्षकै लागि चाहिँ जुन जिम्मेवारी दिएको अवस्था हो त्यो जिम्मेवारी पुरा नगरिसके पछाडि अनि सिङ्गो नेकपा डुब्ने गरी टुलु हेरेर बस्ने कुरा त आउँदैन।
किनकि एकजनाको प्रश्न अनि मात्रै होइन। प्रधानमन्त्री केपी ओलीले चाहिँ दुवै पद छाड्न राजी हुनुहुन्छ, उहाँ पद छोड्नुहुन्छ? होइन, अब अहिलेसम्म त उहाँको गतिविधि हेर्दाखेरि त कमिटी नै नमान्ने, विधि नै नमान्ने, पद्धति नै नमान्ने, यसरी त होइन सोइटिन्छ अनि विधान पनि नमान्ने होइन। त्यही त मैले भने तपाईँ विधान र पद्धति र विधिभन्दा माथि यदि कोही आफूलाई गन्छ भने, मान्छ भने त्यो कसरी त्यो मान्छे चाहिँ जिम्मेवार हो भन्ने कुरा हामीले मान्ने। तपाईँ एउटा विधिसम्म, जस्तै अहिले तपाईँ हेर्नुभयो भने कुनै तहको कमिटीको बैठकै नबस्ने भनिसके पछाडि एउटा अध्यक्ष भएको हैसियतले यदि आफ्नो कमिटीभित्र बैठक बस्न सक्दैन भने त्यो कमिटीले अध्यक्ष कसरी मान्ने? प्रश्न यहाँनिर। कोही कतै तपाईँका मनभित्र नेकपाको एकता सम्भव हुन्छ कि हुँदैन भन्ने एउटा हुटुटी छ, त्यही भएर चाहिँ पूर्ववत एमाले एउटा सङ्गठन चलाइरहेको छ, पूर्ववत माओवादीले अर्को सङ्गठन चलाइरहेको छ। यो हल्लाको पछि के नलागौँ भने यो कुनै पूर्व एमाले र पूर्व माओवादीको प्रश्नै होइन, यो सिङ्गो नेपाल कम्युनिस्ट पार्टीको प्रश्न हो यो। र यो प्रश्न भनेको कुनै चाहिँ तपाईँको हिजो जसरी प्रचार गरिएको छ नि, नेकपा फुट्छ, नेकपाभित्र भनेको पूर्व एमाले एकातिर, फेरि माओवादी अर्कोतिर, यो ओयाद भरमका कुराहरू हुन्। र मलाई के लाग्दैन भने अहिले हेर्नुभयो भने स्थायी कमिटीमा चाहिँ पूर्व एमालेकै चाहिँ अब इमान्दार लिडरसिपहरूको बिचमा र चाहिँ यतापट्टिको दुईतिरकै चाहिँ लिडरहरूको बिचमा त एकताबद्ध एक ढिका भएर बसेको कन्डिसन त छ नि। त्यसैले यो अहिले चाहिँ पूर्व एमाले र पूर्व माओवादीको प्रश्न होइन, यो नेकपाको प्रश्न हो। हामी त्यतातिर फर्किन पनि चाहदैनौँ होइन, त्यतातिर फर्किने कुरा पनि होइन। र यो फर्किँदा पनि अब प्रचण्डलाई चाहिँ प्रधानमन्त्री पनि चाहिने, अध्यक्ष पनि चाहिने, केपी ओलीलाई प्रधानमन्त्री पनि चाहिने, अध्यक्ष पनि चाहिने भनेपछि त यो जुङ्गाको लडाइँले त पार्टी त टुक्रिन्छ। अब केपी कैबिनेटलाई के चाहिन्छ चाहिँदैन, तपाईँ मिडियाका साथीले प्रश्न देखिने गरी नै, छर्लङ्ग देखिने गरी चाहिँ इतिहास साक्षी छ। प्रचण्ड कैबिनेटलाई के चाहिन्छ चाहिँदैन त्यो कुरा पनि तपाईँले देखिराख्नु भएकै होला। सायद मलाई लाग्छ आजको दिनमा प्रचण्ड कैबिनेटको लिडरसिप कुनै पद प्रतिष्ठाका निम्ति चाहिँ यो खालको विषय उठेको अवस्था होइन। यसको मतलब भोलिका दिनमा प्रचण्ड प्रधानमन्त्री भएर सरकारमा के अरे जानु हुँदैन, अर्को मान्छेलाई चाहिँ अगाडि सार्नु। म एउटा क्लियर के गर्छु भने विधि पद्धति, पहिलो कुरा विधि पद्धति र विधान त यो पार्टी विधिवत रूपमा चाहिँ परिचालन गर्नु पर्यो, सञ्चालन गर्नु पर्यो, कमिटी प्रणालीले मान्यता दिन आवश्यक छ। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ पार्टीले निर्णय गरेर होइन, पार्टीले निर्णय गरेर होइन हतार भयो अध्यक्ष कमरेड प्रचण्डलाई प्रधानमन्त्रीको लागि हो त यो घटना, यो खालको परिस्थिति, यो सिर्जना हुनुको मूल पछाडि त्यो हो त। यदि त्यसो भइदिएको भए सायद आजको दिनमा तपाईँलाई म चाहिँ उदाहरण के पेश गर्न चाहन्छु भने जति बेला संविधान जारी गर्दै गर्दा काङ्ग्रेस र तत्कालीन एमालेको बिचमा भएको सहमति सुशील कोइरालाले छोडेन होइन। केपी कैबिनेटलाई प्रधानमन्त्री बनाउन सबभन्दा पहिला अगाडि को सर्नुभयो? कमरेड प्रचण्ड सर्नुभयो होइन। तपाईँको 64 को निर्वाचनमा माधव कमरेडको जुन खालको कन्डिसन थियो, म भन्दैछु तपाईँलाई, म एउटा उदाहरण पेश गर्न चाहन्छु। अनि जब चाहिँ तपाईँको चाहिँ काङ्ग्रेससँगको सरकारमा सहभागिता भइसके पछाडि अध्यक्ष कमरेडलाई चाहिँ शेरबहादुर देउबाको चाहिँ के आग्रह थियो भने तपाईँ नै बस्नुहोस् भन्दा उहाँले होइन हाम्रो सहमति एग्रिमेन्ट जे हो त्यसको आधारमा म छोड्नुपर्छ भने उहाँले जबरजस्ती छोडेको अवस्था हो। त्यसैले मलाई के लाग्छ भने विगतका घटनाक्रम र चाहिँ पदमा गएको कन्डिसनलाई पनि हामीले अनुमान गर्ने हो भने कि प्रधानमन्त्रीको लागि अध्यक्ष कमरेड यदि त्यति धेरै चाहिँ त्यस्तो स्थिति भएको भए यो 2.5 वर्षको मुद्दा किन छोड्नुहुन्थ्यो उहाँले? एग्रिमेन्ट त भएकै हो नि। त्यसको मतलब प्रचण्ड चाहिँ प्रधानमन्त्री होइन, प्रधानमन्त्रीको लागि त्यस्तो होइन। उहाँ त पार्टी चाहिँ साँच्चै एक ढिका भएर अगाडि बढ्छ भने 5 वर्षको लागि त केपी कैबिनेटले दिएकै हो त, प्रधानमन्त्री छोडेकै त हो त। कहीँ उहाँले बार्गेनिङ गरेको अवस्था थियो त थिएन नि। तर उहाँले चाहिँ जुन खालको चाहिँ भूमिकाबाट चाहिँ प्रधानमन्त्रीको जुन खालको रोल हुनु पर्थ्यो, प्रधानमन्त्रीको जुन खालको चाहिँ सदा सहायता सबै लिडरप्रति हुनु पर्थ्यो, त्यो त उहाँको काहीँ पनि देखिएन। र सैद्धान्तिक रूपमा तपाईँ कुरा गर्नुहुन्छ भने यति बेला तपाईँले चाहिँ कमिटीको बैठकै नबस्ने भइसके पछाडि चाहिँ एउटा अध्यक्षकोले चाहिँ त्यो खालको भन्ने कुरा हो त? त्यो एउटा कम्युनिस्ट पार्टीको मण्डलजी, आज हामीले जनतालाई प्रश्न पार्नै पर्छ। एउटा अर्को प्रसङ्ग पनि उठेको छ। मैले तपाईँसँग अन्तर्वार्ता लिनुभन्दा अगाडि सामाजिक सञ्जालमा केही प्रतिक्रिया लिएको थिएँ। गुट सक्रिय पार्न त पहिला खुमलटार नै सक्रिय भयो, त्यसपछि बालुवाटारले प्रतिकार गरेको हो भन्ने प्रश्न आएको थियो। यो गलत कुरा हो। यो कहिले पनि अब यो खुमलटार र चाहिँ बालुवाटारको विषय जहाँसम्म मलाई के लाग्छ भने निरन्तर चाहिँ एउटा अध्यक्ष सरकारको सञ्चालनको प्रक्रियाको विषयलाई लिएर चाहिँ विभिन्न नेताहरूसँग छलफल गर्ने, संवाद गर्ने कुरा एउटा विषय हो। खुमलटार पनि पार्टी कमिटीको बैठक एजेन्डाहरूको विषयमा र कसरी जाने भन्ने विषयमा चाहिँ नेताहरूसँग छलफल गर्दा यदि त्यसलाई गुटको संज्ञा दिन्छ भने त्यसलाई भन्नु के छ र हामीले होइन। तपाईँ चाहिँ गुटगत रूपमा चाहिँ कुनै प्रकारको गतिविधि एक्टिभिटी देखाउनु हो भने तपाईँ, म उदाहरण दिउँ, स्थायी कमिटीको बैठक चल्दै गर्दा, स्थायी कमिटीको बैठकमा विषयवस्तु प्रस्तुत हुँदै गर्दा, विषयवस्तुमा छलफल र बहस हुँदै गर्दा प्रधानमन्त्रीको तर्फबाट के भयो? रोडमा तपाईँको युवा निकाल्ने काम गर्यो। त्यो कुन विधि र कुन पद्धतिले दिएको छ? कुन विधानले त्यो अधिकार दियो? एउटा कुरा। अनि तपाईँको चाहिँ खुमलटारले त्यो कुरा गर्यो?
खोमलटारले यो बैठकको विरुद्धमा या प्रधानमन्त्रीको विरुद्धमा चाहिँ कुनै प्रकारको गतिविधि चाहिँ तपाईँको चाहिँ कैलालीको लम्कीमा त झडप नै भयो कैलालीको लम्की त स्वाभाविक हो। तपाईँको एउटा चाहिँ पार्टी बैठकको विरुद्धमा यदि पार्टीकै नेता कार्यकर्ता जान्छ भने त्यो कस्तो खालको कार्यकर्ता हो त्यो? तपाईँ कमिटी मान्ने, विधान मान्ने, पद्धति मान्ने कुरा यदि गर्नुहुन्छ भने तपाईँ एउटा बैठक बसिरहेको विषयमा एउटा चाहिँ जिम्मेवार कमिटी बसिरहेको ठाउँमा अनि कार्यकर्ताले त्यसको विरुद्धमा नारा जुलुस गर्ने भन्नाको मतलब चाहिँ गुन्डागर्दीको आधारमा चाहिँ पार्टी कमिटीभित्र चाहिँ वर्चस्व कायम गर्न खोज्ने त्यस्ता कुरालाई स्वीकार्न सक्छ यो पार्टीले? कम्युनिस्ट पार्टीले त्यो खालको परिकल्पना गर्न सक्छ? गुन्डागर्दीको शैलीमा पार्टीभित्र वर्चस्व कायम गर्ने खालको प्रवृत्तिहरूलाई पार्टीले चाहिँ छोड्न चाहिँ छुट दिन मिल्छ होला त? त्यसैले मलाई के लाग्छ, लम्कीमा भएको घटना चाहिँ प्रतिवाद हो, त्यो कुनै चाहिँ तपाईँको चाहिँ त्यसका विरुद्धमा नारा योजना होइन। किनकि जुन खालको चाहिँ पार्टी कमिटीको बैठकका विरुद्धमा, नेताका विरुद्धमा चाहिँ तपाईँको जसरी चाहिँ तपाईँको चाहिँ योजनाबद्ध तरिकाले आयो त्यसको प्रतिवाद हो, त्यसको जवाब हो। आजको दिनमा अन्तर्राष्ट्रिय शक्तिले मुलुकलाई घेरेको छ। यहाँलाई थाहा छ, कालापानी, लिपुलेक, लिम्पियाधुरा, नाभी गुन्जी कुटीको विषयलाई लिएर सरकारले जुन एउटा नक्सा सार्वजनिक गर्यो त्यसमा तपाईँहरूले झन् सरकारलाई सहयोग गर्नुपर्ने, मुलुक बचाउनु पर्ने यो बेलामा नेकपाभित्रको यत्रो अन्तर्विरोध, सत्ताको लुछाचुडी, यो शक्ति सन्तुलनको यो विचलन, यो किन सिर्जना भइरहेको छ? यो जनताको प्रश्न। यो भन्नका लागि भन्ने विषय हो, यो तथ्यमा आधारित छैन। भन्नका लागि चाहिँ यो सरकार चाहिँ के लिम्पियाधुरा लिपुलेको नक्सा छापेदेखि यसका विरुद्धमा चाहिँ योजना भयो। राष्ट्रियताको नारा त केपी ओलीले अब म तपाईँलाई भनौँ एउटा कुरा, अहिले सरकारले छापेको नक्सा, सार्वजनिक गरेको नक्सा के प्रधानमन्त्रीको मात्रै बुताले आएको कुरा हो? प्रधानमन्त्रीको मात्रै कुराले आएको हो? पार्टीको सहमति थिएन? कमरेड प्रचण्डको, कमरेड माधव नेपालको, कमरेड झलनाथ खनालको या यत्रो इमान्दार नेता कार्यकर्ताहरूको समर्थन र सहयोग थिएन? पार्टी कमिटीको निर्देशन होइन यो नक्सा छाप्नुपर्छ, जुन खालको चाहिँ हस्तक्षेप भयो यसको प्रतिवाद गर्नुपर्छ नेपालीहरूले। अब यो हाम्रो नेतृत्वको सरकारले गर्नुपर्छ भनेर पार्टी कमिटीको निर्णय होइन, त्यो प्रधानमन्त्रीको एकल निर्णय हो त्यो। त्यसैले यो भन्ने कुरा हो। यो भन्नको लागि एकदम सस्तो लोकप्रियताको कुरा गरिरहँदाखेरि यो नक्साको विषय चाहिँ कुनै एउटा व्यक्तिको विषय होइन, यो त राष्ट्रिय सहमतिको विषय हो। अझ माथि जाने हो भने अहिलेको यो घटनामा नेकपाको मात्रै प्रश्न पनि त्यो राष्ट्र सहमतिको प्रश्न, त्यो जानेरी राष्ट्र सहमति नै जुट्यो। त्यसर्थ मलाई के लाग्छ भने जुन खालको यो चाहिँ वैयात कुराहरू अनि यो विषय देखाएर आफूभित्रको कमजोरीलाई लुकाउन खोज्ने, कमजोरीलाई ढाकछोप गर्नका लागि चाहिँ के तपाईँले भन्न खोज्नु भएको शासक कमजोर बन्दै गएपछि अनेक तिग्रम लगाएर विकल्प नदेखेपछि यस्ता मुद्दाहरू उठाउँछ भन्न खोज्नु भएको? स्वाभाविक हो, त्यो स्वाभाविक हो। आफू चाहिँ आफ्नो कमजोरीलाई चाहिँ फाल्न नसक्ने, कमजोरी भएको भन्ने कुरालाई स्वीकार्न नसक्ने, आफ्नो कमजोरी लुकाउनका लागि अर्को ठुलो कमजोरी गर्दै जाने, यो प्रवृत्तिले के गर्छ भन्दाखेरि सम्बन्धित व्यक्तिलाई नै यसले चाहिँ क्षति पुर्याउँछ। जस्तै अहिले चाहिँ राष्ट्रियताको मुद्दा आम नेपाली जनताको सरकारको विषय हो र नेकपाको त अझ भन्छु नक्सा छाप्ने कुरामा त पार्टीको निर्देशन हो यो सरकारलाई। त्यसर्थ मलाई लाग्छ यो कुनै एउटा प्रधानमन्त्रीको मात्रै विषय होइन, ल्याकतको कुरा होइन यो। अब अन्तिममा छौँ हामी, मुलुक कोरोनाले स्तब्ध छ, विश्व नै कोरोनाका कारण विश्वको अर्थतन्त्र चाहिँ धराशायी बनेको छ। नेपालमा त अर्थतन्त्र जोगाएर मानव जीवनको रक्षा गर्नुपर्ने बेला छ। अहिले त यहाँले देख्नु भएको छ जताततै कोरोना छरपष्ट देखिएको छ। यो बेला नेकपाभित्रको विवादले, सरकारको नेतृत्व गरेको पार्टीभित्रको विवादले कतै हाम्रो मुलुकको अस्तित्व नै धराशायी बन्छ कि भन्ने चिन्ता एकापट्टि छ। यसमा चाहिँ तपाईँको के छ? अब चाहिँ कसरी सहज अवतरण हुन्छ त्यो विमान? अब मलाई लाग्छ यो विषयमा जुन एउटा चाहिँ विश्वव्यापी रूपमै जुन खालको परिघटना, जुन खालको समस्यासँग विश्व नै जुधिरहेको, त्यसमध्ये हाम्रो नेपाल पनि अझ हामी चाहिँ आर्थिक रूपमा चाहिँ अति कमजोर भएको मुलुकमध्येको चाहिँ एउटा मुलुक हो। त्यसमा चाहिँ अझ हामीले ठुलो चाहिँ चुनौतीको सामना गर्नुपर्ने अवस्था हो। यो यति बेला पार्टीभित्र मात्रै होइन, राष्ट्रिय सहमतिको आधारमा चाहिँ यो समस्यासँग जुझ्ने कसरी भन्ने विषयमा चाहिँ राष्ट्रिय सहमति जुटाएर जाने बेला हो। र मलाई लाग्छ यिनै विषयहरू खास गरिकन तपाईँ जनताको पिसिआर टेस्ट गर्न सकेको अवस्था छैन, जनताले पिसिआर टेस्ट कसरी गर्ने चाहिँ, अब आर्थिक अवस्थालाई बचाउँदै यो स्वास्थ्यसँग सम्बन्धित यो समस्यालाई कसरी चाहिँ हल गर्ने सरकारको प्रायोरिटीको विषय यही हुन्थ्यो। तर मलाई के लाग्छ नि सरकारको पछिल्लो घटनाक्रम केही कुराहरूले चाहिँ अझ चाहिँ नेकपालाई सशङ्कित बनाएको अवस्था, खास गरिकन चाहिँ सरकार यतिखेर चाहिँ कोरोनाका विरुद्ध लड्दै गरेको बेला दल विभाजन गर्ने सम्बन्धी विधेयक ल्याइदिनु होइन, तपाईँको चाहिँ यत्रो धेरै चाहिँ जनताको चाहिँ इच्छा नभएको कुरा अथवा राष्ट्रलाई चाहिँ अहित हुने प्रकारका चाहिँ एमसिसीको विषय चाहिँ ल्याएर चाहिँ तपाईँको विवाद बनाइदिनु होइन, तपाईँको चाहिँ अहिले सहमतिमा सदन जुटाउनु सदन चलिरहनु पर्थ्यो, आवश्यक थियो, बाढी पीडितको बेला अति आवश्यक बेलामा पनि बिना सहमति तपाईँको सदनलाई स्थगित गरिदिनु। यस्ता कुराले के गर्छ भन्दाखेरि चाहिँ सिङ्गो चाहिँ नेकपालाई कहीँ न कहीँ चाहिँ नेकपालाई आन्तरिक समस्याले यो देखाएको भन्छ। तर चाहिँ मलाई लाग्छ नेकपा यसप्रति जिम्मेवार हो
होइन गम्भीर छ। यो समस्यालाई चाहिँ हल गर्नका निम्ति राष्ट्रिय सहमति, मलाई लाग्छ पहिले केही समय अगाडि चाहिँ अध्यक्ष कमरेड प्रचण्डले बोलेको पनि विषय हो कि यो समस्या कुनै एउटा सरकारको विषय पनि होइन, यो एउटा पार्टीको विषय पनि होइन, यो राष्ट्रिय विषय हो। यो राष्ट्रिय विषयमा चाहिँ राष्ट्रिय सम्पूर्ण दलहरूको होइन, सबै पक्षहरूको, निजी सेक्टर, सरकारी सेक्टर, राजनीतिक दल सबैको चाहिँ साझा चाहिँ विषय बनाएर यसलाई चाहिँ हलको उपायहरू अवलम्बन गर्नुपर्छ। त्यसमा सरकार उदारताका साथ, इमान्दारिताका साथ सबै क्षेत्रलाई समेटेर चाहिँ अगाडि बढ्नुपर्छ, किनकि यो समस्यासँग जुझ्ने भनेको एउटा सरकारको मात्रै प्रश्न होइन, त्यसर्थ यो गम्भीर विषय हो। र अहिले मलाई लाग्छ हाम्रो सामु चाहिँ मूल समस्या र चुनौती भनेको यो कोभिड-19 सबभन्दा पहिलो विषय हो र यो चाहिँ सरकारको प्रायोरिटीको विषय पनि बन्नुपर्छ र त्यसमा हामी सबै पोजिटिभली हल गर्नेतिर लाग्नुपर्छ भन्ने नै हो। यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँका मिडिया मार्फत चाहिँ अब विषयवस्तु राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको अन्तर्विरोध र यसको समाधानको उपाय के हुन सक्छ भन्ने विषयमा आधारित रहेर कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।